नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, हामी यी चतुर्मासाका पावन दिनहरूलाई अत्यन्त पवित्र मङ्गलमय बनाउनका निमित्त भगवानका कथा महात्म्यहरू श्रवण गर्दै हाम्रा यी दिनहरूलाई अत्यन्त सार्थक बनाइरहेका छौँ। हामी गृहस्थी भएर अनेक प्रकारका कर्महरू गर्दै गर्दै, किनभने समस्त वर्णाश्रम धर्महरूमा सर्वश्रेष्ठ भनेको गृहस्थी धर्मलाई भनेर वर्णन गरिएको छ शास्त्रहरूमा। किनभने ब्रह्मचारी अनि वानप्रस्थी सन्यासी यावत धर्म सबै आश्रममा प्रवेश गरेका जनहरूले गृहस्थी बिना कुनै पनि आश्रम चल्न कठिन हुन्छ। जब ब्रह्मचारीहरू गुरुकुलमा बसेर अध्ययन गर्नुहुन्छ, त्यहाँ पनि गृहस्थीकै सहयोगको खाँचो पर्ने गर्दछ, अनेक प्रकारका खाद्यान्नदेखि लिएर। अनि वानप्रस्थी भएका सन्यासी जनहरूका लागि पनि गृहस्थीहरूको अत्यन्त अहम भूमिका रहने गर्दछ। त्यस्तो सर्वश्रेष्ठ हामी गृहस्थमा रहेर कहिले दान पुण्य कर्म गर्दै गर्दै अनि भगवानका कथा श्रवण गर्दै, विशेष यी चतुर्मासका दिनहरूमा हामीले जे जति समय हुन्छ त्यो समयलाई सत्सङ्ग गरेर व्यतीत गरौँ भने हाम्रो जीवन पनि अत्यन्त सार्थक हुने गर्दछ। हामी विशेष गरेर यही चौमासाको महात्म्यलाई वर्णन गर्दै जाने क्रममा अब 5औं अध्यायमा गएर देवर्षि नारदले पूर्व जन्मका वृत्तान्तहरू वर्णन गरेको प्रसङ्ग हामी श्रवण गर्नेछौँ। जो देवर्षि नारद पहिले दासी पुत्र हुनुहुन्थ्यो, यही चतुर्मासा व्रतको प्रभावले देवर्षि नारद बन्न सफल हुनुभएका यी प्रसङ्गहरू हामी यहाँभन्दा अगाडि गान गर्नेछौँ। सर्वप्रथम सुतजी वर्णन गर्नुहुन्छ। अथ तं सुखमासीन उपासीनं बृहत्स्रवाः देवर्षि प्राह विप्रर्षिं वीणापाणि स्वयन्निवा। त्यसपछि सुखपूर्वक बस्नुभएका वीणापाणि परम यशस्वी देवर्षि नारदले मुस्कुराएर आफ्नो नजिकै बस्नुभएका महर्षि व्याससित भन्न लाग्नुभयो, हे महाभाग व्यास, तपाईँको शरीर एवं मन दुवै आफ्नो कर्म एवं चिन्तनबाट सन्तुष्ट छ नि? अलिकति म मलिन मुद्रामा हजुरलाई देखिरहेको छु। अवश्य नै तपाईँको जिज्ञासा त राम्ररी नै पूर्ण भएका छन्, किनभने तपाईँले जुन यो महाभारतको रचना गर्नुभएको छ त्यो अत्यन्त अद्भुत छ। त्यो धर्म आदि सबै पुरुषार्थले परिपूर्ण छ। सनातन ब्रह्मतत्त्वलाई पनि तपाईँले खुब विचार गर्नुभएको छ र जान्नु पनि भएको छ। फेरि पनि प्रभु, तपाईँ अकृतार्थ पुरुष समान आफ्नो विषयमा शोक किन गरिरहनु भएको छ? व्यासजी भन्नुहुन्छ, तपाईँले मेरो विषयमा जे जति भन्नुभयो ती सबै ठिकै हुन्। त्यस्तो भएर पनि मेरो हृदय सन्तुष्ट छैन। थाहा छैन यसको के कारण हो। तपाईँको ज्ञान अगाध छ। तपाईँ साक्षात् ब्रह्माका मानस पुत्र हुनुहुन्छ। यसैले म तपाईँसित यसको कारण सोध्न चाहन्छु, आज जान्न चाहन्छु। नारद, तपाईँ समस्त गोपनीय रहस्यहरूलाई जान्नुहुन्छ, किनभने तपाईँले ती पुराण पुरुषहरूको उपासना गर्नुभएको छ, जो प्रकृति पुरुष दुवैका स्वामी छन् र असङ्ग रहेर पनि आफ्नो सङ्कल्प मात्रले गुणहरूद्वारा संसारको सृष्टि स्थिति र प्रलय गर्दै रहन्छन्। त्वं पर्यटन्नर्कैव त्रिलोकी मन्तस्सरो वायुरिर्वात्मसाक्षी परावरे ब्रह्मणि धर्मतो व्रते स्नातस्य मे न्यूनमलं विचक्ष्व। तपाईँ सूर्य झैँ तीनवटै लोकमा भ्रमण गरिरहनुहुन्छ र योग बलले प्राणवायुकै समान सबैको भित्र रहेर अन्तकरणको साक्षी पनि हुनुहुन्छ। योगानुष्ठान र नियमहरूद्वारा परब्रह्म र शब्द ब्रह्म दुवैको पूर्ण प्राप्ति गरेपछि पनि ममा जुन ठुलो कमी छ त्यसलाई तपाईँ कृपा गरी बताउनुहोस्। नारदजी भन्नुहुन्छ, व्यासजी, तपाईँले भगवानको निर्मल यशको गान प्राय भएको छैन। मेरो यस्तो मान्यता छ कि जसबाट भगवान सन्तुष्ट हुनुहुन्न त्यो शास्त्र वा ज्ञान अधुरो नै हुने गर्दछ। तपाईँले धर्म आदि पुरुषार्थको जस्तो निरूपण गर्नुभयो, भगवान श्रीकृष्णको महिमाको त्यस्तो निरूपण गर्नु भएन। जुन वाणीले चाहे त्यो रस भाव अलङ्कार आदिले युक्त किन नहोस्, जगतलाई पवित्र पार्ने भगवान श्रीकृष्णका यशको कहिल्यै गान हुँदैन भने त्यो त कौवाका लागि उच्छिष्ट फ्याँक्ने स्थान जुठेल्नो समान अपवित्र मानिन्छ। मान सरोवरको कमनीय कमलवनमा विहार गर्ने हंसहरू झैँ
ब्रह्मधाममा विहार गर्ने भगवत चरणारविन्दाश्रित परमहंस भक्त कहिल्यै त्यसमा रमण गर्दैनन्। यसको विपरीत जसमा सुन्दर रचना पनि छैनन् र जसमा सिलसिला पनि मिलेका छैनन्, तर जसका प्रत्येक श्लोक भगवानका सुयश सूचक नामहरूले युक्त छन्, ती वाणीले लोकहरूका सारा पापहरूको नाश गरिदिन्छ। किनभने सत्पुरुष यस्तै वाणीहरूको श्रवण, गान र कीर्तन गर्ने गर्दछन्। त्यो निर्मल ज्ञान पनि जुन मोक्ष प्राप्तिको साक्षात साधन छ, यदि भगवानको भक्तिले रहित छ भने त्यसको त्यति शोभा हुँदैन। फेरि जुन साधन र सिद्धि दुवै पक्षहरूमा सदा नै अमङ्गल रूप हुन्छ, त्यो काम्य कर्म र जुन भगवानलाई अर्पण गरिएको छैन, यस्तो अहेतुक निष्काम कर्म पनि कसरी सुशोभित हुन सक्दछ? महाभाग व्यास, तपाईको दृष्टि अमोघ छ, तपाईको कीर्ति पवित्र छ, तपाईँ सत्यपरायण एवं दृढव्रती हुनुहुन्छ। यसैले अब तपाईँ सम्पूर्ण जीवहरूलाई बन्धनबाट मुक्त गराउनका लागि समाधिद्वारा अचिन्त्य शक्ति भगवानका लीलाहरूको स्मरण गर्नुहोस्। ततोन्यथा किञ्चन यद विवक्षता पृथक् दिशा तदकृत रूप नामभिः न कुत्रचित् क्वापि च दुस्थिता मतिरे लभेत वाता हतनौरिवास्पदम्। जुन मनुष्य भगवानका लीलाहरूको अतिरिक्त अरू केही भन्ने इच्छा गर्दछ, त्यो त्यसै इच्छाबाट निर्मित अनेक नाम र रूपहरूको चक्करमा पर्न जान्छ। त्यसको बुद्धि भेदभावले भरिन्छ। यस्तै हावाको बेगले हल्लिएको ढुङ्गाले अडिनका लागि कहीँ पनि आड पाउँदैन, त्यस्तै उसको चञ्चल बुद्धि कहीँ पनि स्थिर हुन पाउँदैन। संसारी मनुष्य स्वभावैले विषयहरूमा फँसेका हुन्छन्। धर्मको नाममा तपाईँले तिनलाई निन्दित पशु हिंसायुक्त सकाम कर्म गर्ने आज्ञा पनि दिनुभएको छ। यो ज्यादै उल्टो कुरा भयो, किनभने मूर्खहरूले तपाईँका वचनहरूद्वारा पूर्वोक्त निन्दित कर्मलाई नै धर्म मानेर यही मुख्य धर्म हो यस्तो निश्चय गरी त्यसमा निषेध गर्ने वचनहरूलाई ठिक मान्दैनन्। भगवान अनन्त हुनुहुन्छ। कुनै विचारवान ज्ञानी पुरुष नै संसारको तर्फबाट निवृत्त भएर उहाँको स्वरूपभूत परमानन्दको अनुभव गर्न सक्दछ। अतः जुन व्यक्ति पारमार्थिक बुद्धिले रहित छ र गुणहरूद्वारा नचाहिँदैछ, तिनको कल्याणका लागि नै तपाईँ भगवानका लीलाहरू सर्वसाधारणको हितको दृष्टिले वर्णन गर्नु हो। जुन मनुष्य आफ्नो धर्मको परित्याग गरी भगवानका चरण कमलको भजन सेवन गर्दछ, भजन परिपक्व भएपछि त कुरा नै के छ। यदि यसभन्दा पूर्व नै उसको भजनप्रति गहिरो निष्ठा सुरु भयो भने के कहिल्यै पनि उसको कुनै अमङ्गल हुन सक्छ? तर जो भगवानको भजन गर्दैनन् र केवल स्वधर्मको पालन गर्दछन्, तिनलाई के नै पो लाभ मिल्दछ र? बुद्धिमान मनुष्यले त्यो त्यसै वस्तुको प्राप्तिका लागि प्रयत्न गरून् जो झारपातदेखि लिएर ब्रह्मा पर्यन्त समस्त उच्च निज योनिहरूमा कर्महरूको फलस्वरूप आउने जानेमा पनि स्वयं प्राप्त हुँदैन। संसारका विषय सुख त जस्तै बिना चेष्टाको दुःख मिल्दछ, त्यस्तै कर्मको फल रूपमा अचिन्त्य गति समयको चक्रले सबैलाई सर्वत्र प्राप्त भइरहन्छ। व्यास, जो भगवान श्रीकृष्णका चरणारविन्दको सेवक छ, त्यो भजन नगर्ने कर्मी मनुष्यहरूको समान दैववश दुर्भाग्यवश कहिले नराम्रो भाव हुन जाँदामा पनि जन्म मृत्युमय संसारमा आउँदैन। त्यो भगवानका चरण कमलहरूको आलिङ्गनको स्मरण गरी फेरि त्यसलाई छोड्न चाहँदैन, किनभने उसलाई रसको चुस्की लागिसकेको हुन्छ। इदं विश्वं भगवानि वेतरो यतो जगत्थान निरोध सम्भवाः तद्धि स्वयं वेद भवाम तथापि वै प्रादेशमात्रं भवतः प्रदर्शितं। जसबाट जगतको उत्पत्ति, स्थिति र प्रलय हुन्छ, ती भगवान नै यस विश्वको रूपमा पनि हुनुहुन्छ। यस्तो भएर पनि उहाँ यसबाट विलक्षण हुनुहुन्छ। यस कुरालाई तपाईँ स्वयं जान्नुहुन्छ, तथापि मैले तपाईँलाई सङ्केत मात्र गरेको छु। व्यासजी, तपाईँको दृष्टि अमोघ छ। तपाईँ यस कुरालाई जान्नुहोस् कि तपाईँ पुरुषोत्तम भगवानको कलावतार हुनुहुन्छ। तपाईँ अजन्मा भएर पनि जगतको कल्याणका लागि जन्म ग्रहण गर्नुभएको छ।
यसैले तपाईँ विशेष रूपले भगवानका लीलाहरूको कीर्तन गर्नुहोस्। विद्वानहरूले यस कुराको निरूपण गरेका छन् कि मनुष्यको तपस्या, वेदाध्ययन, यज्ञानुष्ठान, स्वाध्याय, ज्ञान र दानको एकमात्र प्रयोजन यही हो कि पुण्य कीर्ति श्रीकृष्णका गुणहरू र लीलाहरूको वर्णन हुने अगाडिको कल्पमा अर्थात् पूर्व जन्ममा आफ्नो पूर्व जीवनमा म वेदवादी ब्राह्मणहरूको एउटी दासीको छोरो थिएँ। अब नारद महामुनि यहाँ वेदव्यासजी महाराजलाई आफ्ना पूर्व जन्मका वृत्तान्तहरू श्रवण गराइराख्नु भएको छ। ती योगी वर्षा ऋतुमा एउटा स्थानमा चातुर्मास्य गरिरहेका थिए। बाल्य अवस्थामा नै मलाई तिनको सेवामा नियुक्त गरिदिएका थिए। म यद्यपि बालक थिएँ, फेरि पनि कुनै प्रकारको चञ्चलता गर्दिन थिएँ, जितेन्द्रिय थिएँ, खेलकुदबाट टाढा रहेको थिएँ र आज्ञा अनुसार तिनको सेवा गर्ने गर्दथेँ। म निकै कम बोल्दथेँ। मेरो यस शील स्वभावलाई देखेर समदर्शी मुनिहरूले म सेवकप्रति अत्यन्त अनुग्रह गर्नुभयो। तिनको अनुमति प्राप्त गरी भाँडाहरूमा बाँकी रहेको प्रसाद म एकपटक खाने गर्दथेँ। यसबाट मेरा सारा पाप धुलो भएर गए। यसरी तिनको सेवा गर्दा गर्दै मेरो हृदय शुद्ध भयो र तिनीहरू जस्तो भजन पूजा गर्दथे त्यसैमा मेरो पनि रुचि हुन गयो। हे व्यासजी, त्यस सत्सङ्गमा ती लीला गान परायण महात्माहरूको अनुग्रहले म प्रतिदिन श्रीकृष्णको मनोहर कथाहरू सुन्ने गर्दथेँ। श्रद्धापूर्वक एक एक पद श्रवण गर्दा गर्दै प्रिय कीर्ति भगवानमा मेरो रुचि बढ्दै गयो। महामुने, जब भगवानका मेरो रुचि भयो, भगवानप्रति प्रेम बढ्दै गयो, तब ती मनोहर कीर्ति प्रभुमा मेरो बुद्धि पनि निश्चल हुन गयो। त्यस बुद्धिले म सम्पूर्ण सत र असत रूप जगतलाई आफ्नो परब्रह्म स्वरूप आत्मामा मायाले कल्पित देख्न लागे। यसरी शरद र वर्षा यी दुई ऋतुहरूमा तिनै समय ती महात्मा मुनिहरूले श्रीहरिको निर्मल यशको संकीर्तन गर्नुभयो र म प्रेमले प्रत्येक कुरा सुन्दै रहेँ अनि चित्तको रजोगुण र तमोगुणलाई नाश गर्ने भक्ति मेरो हृदयमा प्रादुर्भाव हुन गयो। म तिनको ज्यादै अनुरागी थिएँ, विनयी थिएँ। तिनीहरूको सेवाले मेरो पाप नष्ट भइसकेको थियो। मेरो हृदयमा श्रद्धा थियो, इन्द्रियहरूमा संयम थियो। त्यस्तै शरीर, वाणी र मनबाट म तिनका आज्ञाकारी थिएँ। ऋषिहरूले जे आज्ञा गर्नुहुन्थ्यो म त्यतिखेर सेवा गर्नका निमित्त त्यहाँ उपस्थित भइहाल्ने गर्दथेँ। ज्ञानं गुह्यतमं यत्तत् साक्षात् भगवतोदितम् अन्ववोचन् गमिष्यन्त कृपया दीनवत्सलाः। ती दीनवत्सल महात्माहरूले जाने बेलामा कृपा गरेर मलाई त्यो गुह्यतम ज्ञानको उपदेश गर्नुभयो, जसको उपदेश स्वयं भगवानले आफ्नो श्रीमुखबाट गर्नुभएको छ। त्यस उपदेशबाट नै जगतको निर्माता भगवान श्रीकृष्णको मायाको प्रभावलाई मैले जान्न सकेँ, जसलाई जानेपछि उहाँको परम पदको प्राप्ति हुन जान्छ। एतद् संसूचितं ब्रह्मं तापत्रय चिकीर्षितं यदि ईश्वरे भगवती कर्म ब्रह्मणि भावितं। सत्य संकल्प व्यास पुरुषोत्तम भगवान श्रीकृष्णप्रति समस्त कर्महरूलाई समर्पित गरिदिनु नै संसारको तीनवटै तापहरूको एकमात्र औषधि हो। यो कुरा मैले तपाईलाई बताइदिएँ। प्राणीहरूलाई जुन पदार्थको सेवनबाट जुन रोग लाग्दछ, त्यही पदार्थ चिकित्सा विधि अनुसार प्रयोग गरेमा के त्यस रोगलाई भगाउन सकिँदैन? यसैगरी यद्यपि सबै कर्म मनुष्यहरूलाई जन्म मृत्यु रूप संसारको चक्रमा हाल्ने खालका छन्, तथापि जब ती भगवानलाई समर्पित गरिदिन्छन् तब तिनको कर्मपना नै नष्ट हुन जान्छ। यस लोकमा जुन शास्त्र विहित कर्म भगवानको प्रसन्नताका लागि गर्ने गरिन्छ, त्यसैबाट पराभक्तियुक्त ज्ञानको प्राप्ति हुने गर्दछ। यस भगवदर्थ कर्मको मार्गमा भगवानको आज्ञा अनुसार आचरण गर्दै मानिस बारम्बार भगवान श्रीकृष्णका गुण र नामहरूको कीर्तन तथा स्मरण गर्दछ। प्रभु, तपाईँ भगवान श्री वासुदेवलाई नमस्कार छ। हामी हजुरको ध्यान गर्दछौँ। प्रद्युम्न, अनिरुद्ध र शङ्कर्षणलाई पनि नमस्कार छ भनेर यसरी हामीले पनि प्रार्थना गर्नुपर्दछ। भक्त सज्जन, नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः शङ्कर्षणाय च। वासुदेव, प्रद्युम्न, अनिरुद्ध, शङ्कर्षण यी भगवानका विग्रहका यहाँनिर स्वरूपहरूको वर्णन यसरी गर्नुभयो। यसरी जुन पुरुष चतुर्व्यूह रूपी भगवान मूर्तिहरूको नामद्वारा प्राकृत मूर्ति रहित अप्राकृतिक मन्त्र मूर्ति भगवान यज्ञ पुरुषको पूजा गर्दछन्, त्यसैको ज्ञान पूर्ण एवं यथार्थ हुन्छ। ब्रह्मन, जब मैले भगवानको आज्ञालाई यस प्रकार पालन गरेँ, तब यस कुरालाई जानेर भगवान श्रीकृष्णले मलाई आत्मज्ञान
ऐश्वर्य र आफ्नो भावरूपमा प्रेमा भक्तिको दान गर्नुभयो। हे व्यासी, तपाईँको ज्ञान पूर्ण छ। तपाईँ भगवानको नै कीर्तिको उहाँका प्रेममयी लीलाको वर्णन गर्नुहोस्। त्यसैबाट ठुला ठुला ज्ञानीहरूको पनि जिज्ञासा पूर्ण हुन्छ। जो मानिस दुःखद्वारा पटक पटक यात्रा गरिरहन्छ तिनको दुःखको शान्ति यसैबाट हुन सक्दछ, अरू कुनै पनि उपाय छैन। तमप्यतव्र विश्रुतं विभो समाप्यते येन विदां बुभुक्षितम् आख्याहि दुःखैर्मूढतितापनं संक्लेश निर्वाणमुसन्ति नान्यथा। तत्सत् श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां प्रथमस्कन्धे व्यासनारद संवादे पंचमोत्सव। कृष्णचंद्र भगवान को जय, लक्ष्मीनारायण भगवान को जय हो। अस्तु मंगलम।